झट्ट सुन्दा अनौठो लाग्छ सुत्केरी गाईलाई 2000 भत्ता, यसमा अनौठो मान्नु पर्दैन। ताप्लेजुङको सिदिङवा गाउँपालिकाले सुत्केरी गाईलाई 2000 भत्ता दिइरहेको छ। पशुपालनबाट आत्मनिर्भर बनाउन सोक गाउँपालिकाले गत आर्थिक वर्षदेखि सुत्केरी गाई प्रोत्साहन कार्यक्रम सुधार गर्दै आएको गाउँपालिकाका पशु शाखा प्रमुख एन्जल बाबु कार्कीले बताए। आर्थिक वर्ष 2075-76 1000 सुत्केरी गाईलाई भत्ता गाउँपालिकाले वितरण गरेको थियो। दुग्धजन्य खाद्य वस्तुमा गाउँपालिका आत्मनिर्भर हुनका लागि पशुपालक घर परिवारले पालेको गाई वा भैँसी सुत्केरी दुहुनु भएमा 2000 प्रोत्साहन भत्ता उपलब्ध गराउँदै आएको पशु शाखा प्रमुख कार्कीले बताए। सो कार्यक्रम अन्तर्गत गएको वर्षमा 1000 दुहुनो गाईको लागि रु 21,41,000 भत्ता वितरण गरिएको पशु शाखा प्रमुख कार्कीले बताए। एक घरमा एउटा गाई वा भैँसी सुत्केरी भएमा गाउँपालिकाले 2000 दरले नगद प्रदान गर्दै आएको छ। एउटै घरमा एकदेखि बढी वा भैँसी सुत्केरी भएमा रु 1000 थप गरेर नगद प्रदान गरिएको छ। गाउँपालिकाले चालु आर्थिक वर्षका लागि सुत्केरी गाई र भैँसीका लागि प्रोत्साहन कार्यक्रमका लागि रु 35,00,000 बजेट विनियोजन गरेको पशु शाखाले जनाएको छ। गाउँपालिकाका पशुपालकहरूलाई भइपरि आउने विभिन्न दैवी प्रकोप र महामारी रोगहरूबाट पर्न सक्ने आर्थिक संकटबाट बचाउन गत आर्थिक वर्षमा 2000 पशुहरूको बिमा गरेको गाउँपालिकाका पशु शाखा प्रमुख कार्कीले बताए। गाउँपालिका भित्रका एउटा पशुलाई प्रिमियम बाबत 1,100 दरले 2000 पशुको बिमा कार्यक्रम अन्तर्गत आर्थिक वर्षमा रु 6,50,000 गाउँपालिकाले बिमा बाबत पशुपालकको पशुको बिमा रकम तिरिदिएको गाउँपालिकाको पशु शाखाको तथ्याङ्कमा समेत उल्लेख गरिएको छ। जाँगर हुने पशुपालक किसानलाई स्थानीय सरकारको अनुभूति भएको सिदिङवा गाउँपालिका 4 पशु व्यवसायी सीताराम गौतमले बताए। दुहुनो गाई तथा विभिन्न प्रोत्साहन तथा अनुदान कार्यक्रमले स्थानीयको आय आर्जन ठूलो सहयोग पुगेको समेत उनले बताए। उनले भने गाउँपालिकाले दिएको दुहुनो गाई प्रोत्साहन भत्ताले दुहुनो गाईको लागि दाना र नुन दिन पुगेको छ। गाउँपालिकाभित्र संकलन भएको दुग्ध छुर्पी साथै दुग्धजन्य पदार्थ इलाम पुर्याएर बिक्री वितरण गरेको पनि सिंहदेवी दुग्ध डेयरी सञ्चालक समेत रहेका गौतमले बताए। नेपाल सरकारले कृषकको लागि विभिन्न अनुदानका कार्यक्रमहरू ल्याएको छ भन्ने सुन्न मात्र आएको कृषकहरू बताउँदै आएका छन्। नेपाल सरकारले कृषकको लागि विभिन्न अनुदानका कार्यक्रमहरू ल्याएको छ भन्ने सुन्न मात्रै पाएका कृषक सरु राई अहिले निकै खुसी छन्। राईले भने मेरो गाई सुत्केरी हुन नसकेर मरेको थियो। गाउँपालिकाले बिमा बाबत रु 34,000 दियो। विगतका दिनमा पशु मरे पनि ठूलो आर्थिक क्षति हुन्थ्यो, तर अहिले प्रत्येक घरमा पशु बिमा गरिदिएपछि आर्थिक क्षति हुनबाट जोगिएको समेत राईले बताए। विकास निर्माण क्षेत्रमा मात्र ठूलो लगानी गर्दा जनजीवनमा आर्थिक विकास हुन नसक्ने भएकाले प्रत्येक घर परिवारमा उद्यमी बनेर आय आर्जन गर्नको लागि किसान प्रोत्साहन कार्यक्रम ल्याएको सिदिङवा गाउँपालिकाका उपाध्यक्ष जीवन तामलिङले बताए। उनले भने गाउँपालिकाका कृषकहरूले उत्पादन गरेको कृषिजन्य वस्तुको बदलीकरणको लागि गाउँपालिकाले सहजीकरण गरे योजनामा छ। प्रत्येक परिवारले गाई भैँसी दुहुन पाल्न थाले पौष्टिक तत्व प्राप्त हुने र परिवार नै स्वस्थ हुने भएकाले पनि पशुपालकलाई पालिकाले प्रोत्साहन गरेको उपाध्यक्ष तामलिङले बताए। गाई पालनबाट प्राङ्गारिक मल उत्पादन हुने भएकाले कृषि उत्पादनमा बढोत्तरी हुने उनको अपेक्षा छ। दुग्धजन्य वस्तुहरूबाट मात्र गाउँपालिकामा दैनिक रु 50,000 वितरण गरेको पशु शाखाको तथ्याङ्कमा उल्लेख गरिएको छ। विगतमा सीमित घर परिवारले मात्रै दुहुनो गाई पाल्दै आएको थियो। स्थानीय सरकार आएसँगै कृषि क्षेत्रमा विभिन्न अनुदान र प्रोत्साहनका साथै बिमा कार्यक्रमले पशुपालक उत्साहित हुँदै आएको सिदिङवा गाउँपालिकाका कृषि शाखा प्रमुख विकास थेबेले बताए। गाउँपालिकामा उत्पादित भएको दुध ताप्लेजुङ, पाँचथर र इलामसम्म पुर्याउने गरेको डेयरी सञ्चालक राजेन्द्र करेरीलाई बताए। गाउँपालिकाभित्र प्राय सबै परिवारमा दुहुनो गाई पालन गर्नेको संख्या बढ्दै गएको पशु शाखाको तथ्याङ्कमा छ। गत माघ वसन्तसम्म सिदिङवा गाउँपालिकामा 967 दुहुनो गाईबाट 4.5 मेट्रिक टन, 758 भैँसीबाट 2 मेट्रिक टन र 150 चौरीबाट 1 मेट्रिक टन दुग्ध पदार्थपट्टि प्रत्येक महिना उत्पादन हुँदै आएको छ। गाउँपालिकाले पशुपालकलाई अनुदान र प्रोत्साहन दिन थालेसँगै गाउँपालिकाका दुग्धजन्य पदार्थमा आत्मनिर्भर हुँदै गएको छ। यसअघि गाउँपालिकाका डेयरी उद्योग नभएको र अहिले सिदिङवा गाउँपालिकामा 8 डेयरी उद्योग दर्ता रहेका छन्। दैनिक 9,000 लिटर दुध उत्पादन हुँदै आएको पशु शाखाको तथ्याङ्कमा छ। घिउ 1 महिनामा 500 केजी तथा 750 केजी छुर्पी समेत उत्पादन हुँदै आएको छ। कृषि र पशु क्षेत्रमा विभिन्न अनुदान र प्रोत्साहनले गाउँपालिकामा बसोबास गर्ने समुदायको आय आर्जनमा ठूलो टेवा पुगेको छ। दुहुनो गाई प्रोत्साहन, पशु बिमा साथै गोठ सुधार कार्यक्रमले कृषकलाई थप उत्साहित बनाएको छ। अहिले प्रत्येक घर परिवारमा पशुपालनबाट आय आर्जन भइरहेको छ। त्यसै अनुसारको पालिकाले अनुदान पनि दिँदै आएको छ। घरमा दुहुनो गाई पालेपछि परिवारमा स्वरोजगार पनि हुने भएकाले र दुधको सेवनले परिवारको स्वास्थ्यमा पनि राम्रो हुने तानिएको महसुस छ। गाउँपालिकामा पशुजन्य क्षेत्रमा प्रत्यक्ष रूपमा महिला 10 र पुरुष 14 जनाले रोजगारी समेत पाएको गाउँपालिकाको पशु शाखा कार्यालयले जनाएको छ।